नमस्कार, म माधव दुलाल। आज हामी संवैधानिक निकायमा सरकारको हस्तक्षेप किन भइरहन्छ, कर्मचारी भर्ना, बजेट खर्च, यी देखिने कुरा हुन्। नदेखिने अदृश्य कुराहरू के हुन्छन् कानुनमा, यस विषयमा कुराकानी गर्न संवैधानिक निकाय मध्येको प्रमुख एक लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ। 32 वर्ष सरकारी सेवा गरेर 1 वर्ष अगाडि मात्रै यहाँ अवकाश पाउनुभयो लोकसेवा आयोगबाट। यहाँले यहाँ हुँदैखेरि ड्राफ्ट भएको विधेयक संसदमा पुगेर संसदबाट पारित भएको छ। विधेयक आउनै पर्ने थियो होइन? विधेयक आउनै पर्ने थियो। विधेयक किन आउनु पर्ने थियो भने 72 सालको संविधान जब जारी हुँदै थियो त्यो बेलामा तत्कालीन नेतृत्वमा रहनेहरू तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यू, अनि त्यसपछि अहिलेकै प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, अनि प्रसन्नजी हुनुहुन्थ्यो, अनि पूर्व प्रधानमन्त्रीज्यू अनि केपी ओली, उहाँको एउटा दोस्रो लेयरका सबै भएको ठाउँमा बोलाएर मलाई सोधियो यो लोकसेवालाई कस्तो अधिकार राख्नु पर्यो। मैले आधा घन्टा बोलेको थिएँ। बोल्दाखेरि त्यसलाई आधी जसो एक्सेप्ट गरियो, स्वीकारियो र संविधानमा लोकसेवा आयोगको क्षेत्राधिकार विस्तार गरियो। अब लोकसेवा आयोग निजामती सेवामा मात्र सीमित भएको लोकसेवा आयोग सङ्घीय संस्था सम्पूर्ण सार्वजनिक संस्थानहरूको पदपूर्तिमा लिखित परीक्षा लिने, त्यसका नियमावलीहरूमा परामर्श दिने काम पनि थपियो भने सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, यसको पदपूर्ति प्रक्रिया पूर्णतः अब लोकसेवा आयोगको क्षेत्राधिकारभित्र पारियो। त्यसैले त्यसलाई व्यवस्थित गर्न कानुन पनि आउनु पर्थ्यो। अहिलेसम्म त हामीले के गर्यौँ भने संविधानमा छँदै संविधान जारी भइसकेपछि त्यो अनुसारका कानुन बनिसक्नु पर्ने थियो। बल्ल बल्ल चाहिँ लोकसेवा आयोगको विधेयक चाहिँ बल्ल आयो। त्यसैले अनि त्यसै अझ कस्तोसम्म व्यवस्था छ संविधानमा भने यो संविधान जारी भएपछि बसेको निर्वाचित पहिलो संसदको बैठक भएको 1 वर्षभित्र संशोधन भएन भने स्वतः निष्क्रिय हुने भन्ने शब्द समेत छ। यदि त्यसरी जीर्ण रूपमा व्याख्या गर्ने हो भने सबै ऐन नै निष्क्रिय हुने अवस्था थियो। तैपनि पुरानो ऐनबाट हामीले काम गऱ्यौँ। हामीले जाँच सुरु गऱ्यौँ। सबै चाहिँ सङ्घीय संस्थाहरूको जाँच सुरु भयो। अहिले लोकसेवा बाहेक कहीँबाट पदपूर्ति हुँदैन। सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीमा पनि हामी पूर्ण रूपमा इन्भल्भ भयौँ। सङ्घीय संस्थाहरू सुरक्षा निकायमा इन्भल्भ हुनको लागि धेरै समय लाग्यो। लागेन उनीहरूलाई केही चाहिँ जस्तो नेपाली सेनालाई केही उनीहरूको परम्परागत कुराहरूमा हामीले एकैचोटि लिँदाखेरि उनीहरूलाई अप्ठ्यारो महसुस भएको थियो, तर हामीले छोडेनौँ। अहिले व्यवस्थित भएको छ। किनभने तपाईँ आफै पनि गृह सचिवबाट रिटायर्ड हो। सही हो। अनि त्यसै गरी अनि अब कर्पोरेसनहरू जुन भर्ती केन्द्रका रूपमा थिए यिनीहरूमा पनि लोकसेवा आयोग देखिने गरी प्रवेश गर्यो। अब लोकसेवा आयोग बेगर कसैको चाहिँ त्यहाँ भन्न, कहाँ युनियनका कुरा मानिस, कहाँको राजनीतिक उसका मानिसहरू भर्ना हुन छोडे। यसरी गएपछि अहिले तर यति हुँदाहुँदै पनि कानुन बनेको थिएन। कानुनमा चाहिँ ती उसका पदपूर्तिका कुराहरू व्यवस्थित गर्नु पर्थ्यो। त्यो नभएसम्म हामीले के गर्नु भने उनीहरूको नियमावली संशोधन गरेर त्यो नियमावलीमा टेकेर जाँद्ल्यौँ। संविधान अनुसार उनीहरूले नियमावली बनाउँदाखेरि, सेवा शर्त सम्बन्धी नियमावली बनाउँदा लोकसेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था थियो। उहाँहरूले परामर्श माग्दा हामीले सच्याएर पठाइदियौँ र तदनुरूप हामीले लियौँ। त्यसैले यो ढिलो चाँडो आउनु पर्थ्यो। त्यसैले कतिपय स्थानीय तहको अहिले पनि विवाद छ। विवाद होइन, त्यो विवाद निकालिया छन्। अब जस्तो प्रदेश लोकसेवा आयोग त त्यति बेला अहिले बल्ल त त्यसको चाहिँ कानुन वैधता पायो होइन? ठिक हो। अहिले वैधता भन्दा पाइ नै सकेको थियो, अझ बढी व्यवस्थित भयो। अब संविधान अनुसार के हो त भने संवैधानिक निकायको रूपमा निजामती सेवा अनि सङ्घीय अन्य सेवाहरू अनि सङ्घीय संस्था लगायत सुरक्षा निकायको लोकसेवा आयोगले दिने भयो भन्नको मतलब सङ्घीय लोकसेवा आयोगले भने स्थानीय तह र प्रदेश स्तरीय क्याडरहरू त्यसका सेवाहरूका चाहिँ पदपूर्ति सम्बन्धित प्रदेश लोकसेवा आयोगहरूले लिने व्यवस्था अर्को एउटा दफामा गएर गरियो। त त्यही के लेख्यो त भने तर यस सम्बन्धी अन्य व्यवस्था, यसका कार्य सञ्चालन विधिहरू, यसका मापदण्डहरू चाहिँ मापदण्ड र आधारहरू सङ्घीय कानुनमा तोकिए बमोजिम हुनेछ भनियो। त्यसपछि एउटा ऐन जारी भयो 75 मा प्रदेश लोकसेवा आयोग आधार मापदण्ड सम्बन्धी ऐन भनेर जारी भयो भने अहिले यो लोकसेवा आयोग जारी भयो, लोकसेवा आयोग ऐन।
लोकसेवा आयोग ऐन 2079 जारी भएपछि अझ उनीहरूको काम व्यवस्थित भयो, किनभने त्यहाँ सबै कुरो उल्लेख भएको छ। उहाँहरूले आफूले नसक्ने परीक्षाहरू यो केन्द्रको लोकसेवा आयोगलाई अनुरोध गर्न सक्नुहुन्छ। केन्द्रीय लोकसेवा आयोगका मापदण्ड र आधारहरू उनीहरूले मान्नुपर्छ। यसले विकसित गरेका निष्पक्षताका सिद्धान्तहरू, परीक्षण विधिहरू उसले स्वीकार्नुपर्छ। स्वीकार्नु भने शुद्ध भोइड हुन्छ, अवैध हुन्छ भन्ने लेखिएको छ। त्यसैले गर्दा समन्वयका कुराहरू भनेको केन्द्रमा मात्रै केन्द्रीकृत अब विकेन्द्रित भयो, विकेन्द्रित भयो। सङ्घीय सेवाहरूमा यो लोकसेवा आयोग इन्भल्भ हुने भयो भने प्रदेश स्तरीयमा प्रदेश लोकसेवा आयोगहरू। अब जब ऐनमा म जोड्दै थिएँ, त्यसपछि हामीले 45 आश्विनमा संविधान आउन साथ हामीले मङ्सिरमा लोकसेवा आयोगले एउटा ड्राफ्टिङ अब यस खालको ऐन हाम्रो जरुरी हुन्छ है भनेर पठायौँ। त्यसलाई संसदमा आउँदा बल्ल अहिले जारी भयो र लोकसेवा आयोगका आफ्ना अडानहरू लोकसेवा आयोगले आफ्नो स्वायत्तता प्रवर्धन गर्न र स्वायत्तता कायम गर्न, निष्पक्षता कायम गर्न चाहिने कानुनी प्रावधानहरू विकृत रूपमा आयो। दुःखको कुरो लाग्छ मलाई। के कुरा चाहिँ त्यसमा विकृत मानिन्छ? जस्तो भन्दा एउटा के हुन्छ भने हामी लोकतन्त्रको कुरा गर्छौँ। लोकतन्त्रको कुरा गर्दा जहिले पनि लोकतन्त्रमा सीमित सरकारको परिकल्पना गरिएको हुन्छ। सीमित सरकार, लिमिटेड गभर्मेन्ट भन्छौँ हामी। जस्तो त भनौँ न, त्यहाँ चाहिँ अब कर्मचारी सरुवा गर्दा चाहिँ सरकारको स्वीकृति लिनुपर्छ भन्ने एउटा व्यवस्था। त्यसैमा जाँदैछु। लिमिटेड गभर्मेन्टको अर्थ नै के हो भने उसलाई राज्यले गर्ने काम राज्यका 3वटा अङ्गमा बाँडिन्छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। त्यसमा नियन्त्रण र सन्तुलन र अधिकार पृथकीकरणका कुराहरू हुन्छ। त्यसबाहेक पनि सरकार स्वयंले गर्ने कामहरूलाई पनि सरकार निरङ्कुश नहोस्, सरकार स्वनियन्त्रित होस्, आफै नियन्त्रित होस्, स्वसंयमित होस् भनेर संवैधानिक निकायहरूको व्यवस्था गरिएको हुन्छ, जुन स्वायत्त हुन्छन्। संविधानले नै उसको अधिकार लेखिएको हुन्छ। जस्तो निर्वाचन आयोगको काम सरकारकै हो नि, तर निर्वाचन आयोगलाई दिएको छ। यो पदपूर्ति गर्ने काम सरकारकै हो नि, तर लोकसेवाको सिफारिसमा हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्ने काम सरकारकै हो नि, तर अख्तियार दुरुपयोग जस्तो स्वतन्त्र निकाय छ। त्यसैले गर्दा यी संस्थाहरू बनाइन्छ र यी संस्थाहरू सक्रिय भयो भने, यी संस्था सबल भयो भने बल्ल त्यो सरकार वैधानिक र सरकार व्यवस्थित रूपमा काम गर्न सक्ने हुन्छ। यहाँ त सरकारहरूको धारणा के भइदियो भने आफू सीमित हुन नचाहने, सीमित सरकारको अवधारणामा बस्न नचाहने। जस्तो लोकसेवा आयोगकै ऐन कुरा गर्नुभयो, मलाई चित्त थियो के भने हामीले 66 साल अझ त्योभन्दा पहिलेको ऐनदेखि नै हामीले पाइरहेको अधिकार के हो भने हाम्रो कर्मचारी 2008 सालदेखि पाइरहेको अधिकार। अनि त्यो चाहिँ लोकसेवा आयोगको सहमति बेगर त्यहाँको कर्मचारी सर गर्न पाउने। अझ तपाईँको 20 सालसम्म, 8 सालदेखि 20 सालसम्मको कुरा गर्नुभयो भने त सचिव पनि आफै भर्ना गर्थ्यो, कर्मचारी पनि आफ्नै हुन्थ्यो, नेपाल सरकारको हुँदै हुन्थ्यो, लोकसेवा आयोगकै आफैले गर्थ्यो, सचिव आफै नियुक्ति गर्थ्यो। त्यो सुरुमा खड्गमान सिंह मल्ल नियुक्ति हुनुभयो। खासमा स्थायी सरकार भनेर चिनिन्छ नि त निजामती सेवालाई पनि, लोकसेवाले भर्ना गर्ने कर्मचारीको। ठिक छ, खालि कुरो के हो भने ती कर्मचारीहरू लोकसेवा आयोगको सहमतिमा, लोकसेवा आयोगमा कार्यरत त्यहाँ जुन गोपनीयता मेन्टेन गर्नुपर्छ, जुन लोकसेवा आयोगको म अध्यक्ष थिएँ भने मैले त्यो संविधानप्रति उत्तरदायित्व त मैले बेहोर्ने हो नि, त्यहाँ बदमासी भने त मैले बेहोर्ने हो नि। मानिलिनु सरकारले सबै कर्मचारी सर गर्थ्यो, उसले आफू अनुकूलको कर्मचारी पठाइदियो। अध्यक्षले त गोप्य फाइल राख्ने त होइन, क्वेसन ब्याङ्कमा लगेर आफै लक गर्ने त होइन। अब भयो के भने त्यहाँबाट चाहिँ उसले खेल्न खोज्यो भने फोर्सबाट चाहिँ कर्मचारी भर्ना गर्न सकिएन। अब कर्मचारी भर्ना गर्ने ठाउँमै यसो छिद्र केही राख्यो भने त हाम्रा मान्छे, राम्रा मान्छे भन्दा नि हाम्रा मान्छे चाहिँ छिराउन सकिन्छ, प्रवेश गराउन सकिन्छ भन्ने नियत हो। त्यति साह्रो त उहाँहरूले सोध्न सक्नुहुन्न हो जस्तो, किनभने लोकसेवा आयोग त्यति कमजोर छैन। यो 8 सालदेखि भएको त्यो उहाँहरूले भनेको चाहिँ हुँदैन। तैपनि के हो त बजेटको विविध शीर्षक अन्तर्गत अलिअलि कन्ट्रोल छ। लोकसेवा आयोगले पनि चाहिँ तपाईँको धेरै चिजमा चाहिँ अङ्कुश नलगाओस्, आफ्ना मानिस हुन्, आफ्नै कर्मचारी हुन्, त्यहाँको गोपनीयता पनि थाहा होस् होइन, यस्तो भन्ने नियत हुनसक्छ। र सबभन्दा ठुलो कुरो स्वनियन्त्रित सीमित सरकारको अवधारणामा सरकार बस्न नचाहेको। यो कुनै सरकारलाई दोष दिए होइन। मैले जुन बेलामा प्रस्तुत भयो क्याबिनेटबाट पास गरेर, त्यो बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामै मेरो चाहिँ विरोध थियो, यो हुँदैन, यस्तो नकाट्नुहोस् होइन। दुईवटा चिज काटियो कि हामी के भने एउटा संविधानको प्रावधान यहाँहरूको टेलिभिजन मार्फत सबैले थाहा पाउनुपर्छ कति अन्याय भएको छ। संविधानमा के लेखिएको छ भने सर्वसञ्चित कोषमाथि व्यवहार भनेर लेखिएको छ। त्यो भनेको संवैधानिक निकायका सर्वोच्च अदालत, संवैधानिक निकाय विभिन्न, अनि त्यसपछि तपाईँ यस्ता पदहरू, राष्ट्रपतिको पारिश्रमिक, यी चिजहरू भोटिङ गरेर हुँदैन।
उसमा संसदमा, त्यसैले सर्वसंचित कोषमाथि व्यवहार भनिन्छ। त्यस्तो चिजलाई त्यो ऐन ल्याउँदा के गरियो त भने अर्थ मन्त्रालयको सहमतिबाट कार्यविधि बनाउनु पर्ने भने त्यो अपमानबोध जस्तो भयो एउटा स्वायत्त आयोगलाई। यो हाम्रो लागि मात्रै होइन, फेरि निर्वाचन आयोगमा त्यही लेखियो होइन, एउटा मात्रै संवैधानिक आयोग छैन नि, सबैलाई। अनि त्यसपछि तपाईँको चाहिँ नि अझ उसको मानव अधिकार आयोगको कुरा गर्नुहुन्छ भने त एउटा संवैधानिक आयोगलाई के भनेर सीमित गर्न खोज्यो भने तेरो रिपोर्ट चाहिँ महाधिवक्ताको कार्यालयमा जानुपर्छ। त्यो अपमान हो। राष्ट्रपतिलाई पेश भएर गभर्मेन्टमा आउनुपर्ने चिज गभर्मेन्टले अनि कहाँ पठाउनु पर्ने हेर्नुपर्ने ठाउँमा मानव अधिकार आयोगको प्रतिवेदन प्रधानमन्त्रीले नियुक्ति गरेको महाधिवक्ताको कार्यालयमा पेश गर्ने भने त्यो त भएन। त्यसै गरी महालेखा परीक्षकका अधिकारहरू सङ्कुचित भाषण अहिले संसदको कार्यसूचीमा पनि लोकसेवा आयोग मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ प्रधानमन्त्रीले प्रस्तुत गर्ने भनेर कार्यसूची बनाइन्छ, तर प्रधानमन्त्रीले पेश गरेको देखिँदैन। त्यसैले एउटा कुरो के भने दुई तिनवटा कुराहरू भएन भने यी संस्थाहरू सफल हुँदैनन्। पहिलो कुरो कि एक हदसम्मको प्रशासनिक स्वायत्तता, उसले आफ्नो विश्वास गरेको कर्मचारी चाहियो, पहिलो कुरो। दोस्रो कुरो सर्वसञ्चित कोषको व्यवहार, सञ्चित कोषमाथि व्यवहार भनिसकेपछि वार्षिक विनियोजित बजेटलाई पनि कन्ट्रोल गरिदिनु भएन। त्यो बजेट आयोग आफैले निर्णय गरेर खर्च गर्ने हो। ती चिजहरू सङ्कुचित भयो। कर्मचारी अब सिधै के भनियो त अहिले आएको ऐनमा भने नेपाल सरकारले कर्मचारी उपलब्ध गराउनेछ र नेपाल सरकारले सोह्र गर्न सक्छ, विशेषज्ञ सेवामा लगाइएका बाहेकलाई, विशेष काममा लगाइएका बाहेकलाई। अब कहाँ भनेर हिँड्नु लोग आयोगले यो मेरो चाहिँ यो कर्मचारी चाहिँ विशेष सेवामा लगाऊ, कुनै न कुनै गोप्य काममा सबै कर्मचारी इन्भल्भ हुनुहुन्छ। म अहिले रिटायर भएको अहिलेसम्म चलिरहेको लोकसेवा आयोग चाहिँ तपाईँले अब आफै त्यहाँ बसेर काम गर्दाको हेर्दाको चाहिँ लोकसेवा आयोग कस्तो छ त अहिले चाहिँ के छ? लोकसेवा आयोग छ, लोकसेवा आयोग यस्तो परम्परामा बसेको संस्था हो जुन बेलामा पञ्चायत एउटा निर्देशित व्यवस्था थियो, त्यो बेलामा पनि त्यो संस्थामाथि हस्तक्षेप भएन। त्यो संस्था साँच्चै पवित्र संस्था। त्यहाँ कुनै मैले अहिले यति छाती फुलाएर भनिरहेको छु, कुनै पनि व्यक्तिको हस्तक्षेप चल्दैन। त्यहाँको यस्तो इनबिल्ट सिस्टम छ जसले गर्दा साँच्चै दुःख गरेर पढ्ने मेहनत गर्ने युवाहरूको त्यो आस्थाको धरोहर हो। त्यो संस्था पनि भएन भने कल्पना पनि गर्न सकिँदैन नेपालमा के हो। नेपालमा अहिले ठाउँ पर्नासाथ आफ्ना नातेदार राख्नेदेखि गर्नुहुन्न पोलिटिकल लिडरहरूले भने। अब त्यो संस्था पनि भएन भने यो सार्वजनिक पदहरूमा कस्ता मानिस भर्ना होलान् र कस्तो अवस्था आउला र कति फ्रस्ट्रेसन युवाहरूमा होला। मैले एक्चुअली भनेको थिएँ, एक्चुअली परीक्षा 1 वर्ष 2 वर्षको लागि रोक्नु पर्यो यो समायोजनको कुरोलाई भन्ने भन्दाखेरि मैले राज्य व्यवस्था समितिमा बोलेकै थिएँ। कमसेकम लोकसेवाले युवाहरूको फ्रस्ट्रेसन अनि 6-7 लाख युवाहरूलाई अलमा ल्याइदिएछ। लोकसेवाको जहाँ छ पढ्ने ओर्ने ट्युसन पढ्ने ती कहाँ जान्छ? तर सबैलाई चाहिँ काम दिने अवस्था पनि छैन। मैले भने जस्तो तपाईँको 6-7 हजार हामी वार्षिक भर्ना गर्थ्यौँ निजामती सेवामा, त्यस्तै 20-25 हजार सुरक्षा निकायमा, त्यस्तै 5-10 हजार सङ्घर्ष संस्था, यति त थियो नि त। 30-40 हजार रोजगार दिनु भने ठुलो कुरो होइन र। त्यो पनि थाहै फेरि सधैँको लागि उसको वृत्ति जिन्दगी नै त्यही बित्छ। त्यसैले गर्दाखेरि यी चिजहरू हामीले गरिदिएको छौँ। जे भए पनि सीमित भए पनि रोजगारीको अवसरहरू छ। म ब्रिलियन्ट छु, म चाहिँ मेरो उमेर जान लाग्यो अनि म के गर्ने भन्ने व्यक्तिहरूको लागि चाहिँ बडो दुःखद हुन्छ यो जाँच रोक्नु हुँदैन भने तिमीले। त्यसैले गर्दा के लाग्छ भने लोकसेवा आयोग यो उमेश मैनाली म अध्यक्ष भएर भनिरहेको होइन, यो यस्तो संस्था हो जहाँ चाहिँ तपाईँको नेपालका ख्यातिप्राप्त व्यक्तिहरू अध्यक्ष हुनुभयो। एकपल्ट त यस्तो भयो 16 सालमा प्रधान न्यायाधीश सौरभ भएर त्यहाँ जानुभयो, त्यहाँको अध्यक्ष प्रधान न्यायाधीश हुनुभयो। अनिरुद्ध प्रसाद सिंह 16 सालमा भगवती प्रसाद सिंह लोकसेवा आयोगको अध्यक्ष हुनुहुन्थ्यो। अनिरुद्ध प्रसाद पहिलो चुनाव पछि होला हो। अनिरुद्ध प्रसाद सिंह सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश हुनुहुन्थ्यो, चेन्ज भयो र अनिरुद्ध प्रसाद सिंह लोकसेवाको अध्यक्षमा आउनुभयो र लोकसेवाको अध्यक्ष भगवती प्रसाद सिंह उताको प्रधान न्यायाधीश हुनुभयो। त्यति इज्जतको पद हो। त्यसपछि पनि कस्ता व्यक्तिहरू राजा तारक बहादुर शाह, यदुनाथ खनाल, चर्चित मानिसहरू, कसैले भनेको त्यो त्यहाँ चल्ने भने उहाँहरू बसेको ठाउँमा धाँधली होला भने कसैले सोध्दैन छ नि प्रद्युम्नलाल राजभण्डारी, मैले केहीको नाउँ लिएँ। त्यसैले मलाई त्यो कुर्सीमा पहिलो दिन बस्दा लाग्थ्यो यस्ता व्यक्तिहरू बसेको कुर्सी हो भने मलाई त्यो बुझ त उमेश मैनालीले त्यो खालको वेट थाम्न सक्नुपर्छ भन्ने लाग्थ्यो। खुसीको कुरो
लोकसेवा आयोगमा अहिलेसम्म कसैले औँठो ठड्याउन सकेको छैन। यदि चाहिँ नि कुनै चाहिँ अब सानातिना दुर्घटना तिमीहरू आन्तरिक छिद्रहरू हुन्छ नि त्यो भयो भने त्यो आफैले करेक्सन गर्छ, थाहा भइहाल्छ त्यहाँ इन्टरनल यति भनेको त्यस्तो सिस्टम बनाइरहनु भएको छ हो त। लोकसेवा आयोग कर्मचारी भर्ना गर्ने निकाय चाहिँ त्यस्तो गतिलो संयन्त्रमा चाहिँ सिस्टममा चल्ने अनि लोकसेवा आयोगले भर्ना गरेका कर्मचारी सञ्चालन गरेका अफिसहरू चाहिँ सिस्टममा नचल्ने चाहिँ किन त? ठिक भन्नु। लोकसेवा आयोग यो योग्यता भने 3 चिजमा हेरिन्छ। एउटा उसको ज्ञानमा, उसको सिपमा र उसको लगनमा, एटिच्युड भन्ने एटिच्युड, स्किल र उसमा नलेज। त्यसमध्ये चाहिँ नि लोकसेवाले हेऱ्यो भने नलेज मात्रै हो, उसले जाँच्ने भने नलेज कति उसको क्षमता छ। अब त्यस बाहेकका कुराहरू जहाँसम्म अहिले भन्नुभयो त्यो मार्मिक कुरो हो। मैले धेरै ठाउँमा जवाफ दिइरहेको छु। तपाईँले पठाएको कर्मचारी किन घुस खान्छ, किन जनताको राम्रो सेवा? तपाईँले त्यस्तो त्यो विगत सम्झेर त्यो कुर्सीमा बस्नुभन्दा अगाडि विगत सम्झेर यसको वेट राख्नुपर्छ भनेर जुन हिसाबले बल्ल कुर्सीमा बस्नुभयो तपाईँले नियुक्त गरेका कर्मचारीले त छैन। यो म एक्सेप्ट गरिहाल्छु। त्यो के भने यस्तो परम्परा बिग्रिएको छ। हामीबाट पास भएर गएको लोकसेवाको कठिन परीक्षाबाट पास भएर गएको मान्छे 1 वर्ष 2 वर्षभित्र कोही 7 करोडमा परेको छ, कोही 2 करोडमा परेको छ, घुसमा कान जेलैमा छ। दुःख लाग्ने गर्ने के? हामीले सीमित रूपमा भए पनि हामीले एथिकल भ्यालुज, यो नैतिक मूल्य भनेको के हो परीक्षा लिन्छौँ। अहिले तपाईँको सहसचिव मात्र 100 नम्बरकै छ होइन। एथिकल भ्यालुज भने नैतिक मूल्य के हो ती सबै गर्छौँ। तर त्यो पोर्सन विद्यालय शिक्षाबाट चाहिँ नैतिक शिक्षा हटिसक्यो। अब तपाईँहरूले परीक्षा नैतिकको लिइरहनु भएको छ। त्यसैले यो नैतिक परीक्षा भने कस्तो हुन्छ भने यहाँहरूलाई एउटा भन्नु पर्यो। नैतिक शिक्षा भनेको परिवार, शिक्षा प्रणाली र सङ्गतबाट आउँछ। यो 3वटा चिज परिवारले उसलाई सिकाउनुपर्छ, विद्यालयमा नैतिक शिक्षा सिकाउनुपर्छ र उसको सङ्गत, उसले जुन अफिसमा काम गर्छ त्यो इथिकल अर्गनाइजेसन हुनु पर्यो, उसका साथीहरू नै इथिकल हुनु पर्यो, उसलाई सिकाउने, उसले सिक्ने, उसले सङ्गत गर्ने ग्रुप पनि त्यो छैन। जापानमा यो नयाँ भर्ना भएको कर्मचारीलाई त्यहाँको सरकारले के गर्छ भने हामीले जस्तै अफिसर पास भए भने डाउन द अर्थ ट्रेनिङ भनेर बौद्ध भिक्षुसँग लगाइदिन्छ, कृषि फार्ममा पठाइदिन्छ, कृषकसँग काम गर्न, सार्वजनिक शौचालय सफा गर्न आउँछ। त्यसको फुर्ती जम्मै जाओस्, म हाकिम हो भन्ने नपरोस्। र उसले बौद्ध भिक्षुहरूसँग नैतिक शिक्षा लिन्छ। हाम्रो छैन। त्यस कारण गरेर कुरो के हो त भने उसलाई उसको ट्रेनिङ, सङ्गत, शिक्षाले चाहिँ नैतिक शिक्षा सिकाउनुपर्छ। हाम्रो समाज कोही पनि अर्को ग्रहबाट आइभोरी टावरबाट त आउँदैन। यही समाजको मान्छे कर्मचारी हुन्छ, यही समाजको मान्छे नेता हुन्छ, यही समाजको मान्छे व्यापारी हुन्छ। व्यापारीको नैतिक दिनको व्यापार छ। पढे लेखेका कर्मचारी भए, नपढेका नेता भए। अब यसलाई पनि यसो छ, त्यो पहिले हो। अहिले पढे लेखेका मानिस पनि पोलिटिक्समा छन्, त्यति हेप्नु चाहिँ हुँदैन। तैपनि कुरो के भने तुलनात्मक रूपमा नपढेका मान्छे कर्मचारी हुनै सक्दैन, उसको योग्यता नै छ। योग्यता तर नपढेको मान्छे नेता चाहिँ हुन सक्छ। त्यहाँ चाहिँ योग्यता त्यसै कुरा के भने तपाईँको पढेका मान्छे पनि छन्, नेता नभएका होइनन्। कुनै बेला थियो बिल्कुल होइन, तपाईँले भन्नुभएको जस्तो पढ्न नसक्ने यी चाहिँ नेता हुन्छन्, ठेकदार हुन्छन् भन्ने चलन थियो। अहिले पढे लेखेका त्यो पेसामा पनि छन्, तर सङ्ख्यात्मक रूपमा कर्मचारी पढे लेखेकै सांसदहरू निर्वाचित भएका छन्, संसदमा छन्। तर विधेयक किन यस्तो बनाएका? होइन, मैले अहिले भने नि विधेयकमा त उनीहरूलाई के छ भने जुन संस्थामा छ त्यसले आफू बाहेक अरू सोध्न छोड्यो। हामी टनल भिजन भन्छौँ कि आफ्नो मात्रै सोध्ने। सरकारले भने सरकार ग्रेटर एक्जिक्युटिभ भन्ने, मैले जे गरे पनि हुन्छ, म निर्वाचित भएर आएपछि। संसदले सोध्छ हामीले जे ऐन बनाए पनि हुन्छ, किन चाहिने लोकसेवालाई त्यस्तो अधिकार लगाएर हो। उहाँहरूले के सोच्नु भएको छ भने त्यही संसदमा हामीले चाहिँ योग्य कर्मचारी नपठाइदिए भए त्यहाँ कस्तो कर्मचारी भर्ना गर्नुहुन्थ्यो उहाँहरू। अदालतमा हामीले राम्रो कर्मचारी छनौट गरेर नपठायो न्यायालयको रूप के हुन्थ्यो? अहिले त यस्तो हालत छ होइन। अब त्यही संसदभित्र पनि तपाईँहरूले नियुक्त गरेका कर्मचारीहरूले लोकसेवा आयोगमा जान मन गरेका थिए। त्यही मन गर्ने कर्मचारी चाहिँ त्यही विधेयकको चाहिँ छलफलमा सहभागी भए। ड्राफ्ट गर्दाखेरि त्यो विषय कर्मचारीले राखे भनेर राजनीतिकले भोलि भन्दै भने त्यसो भयो। त्यो भन्न नसक्ने भन्ने छ र? छैन। त्यो उसमा राजनीतिज्ञहरूले आफूलाई त्यति कमजोर
आफूले गरेको निर्णय कर्मचारीले उथल पुथल पार्छन् भन्ने सोचाइ गऱ्यो भने त्यो साह्रै ठुलो कमजोरी भयो। कस्तो हुन्छ भने कर्मचारीहरूलाई ड्राइभ गर्ने, कर्मचारीहरूलाई नीतिगत मार्गदर्शन गर्ने र उनीहरूलाई चाहिँ नियन्त्रण र मूल्याङ्कन गर्ने लिडरसिप भनेको पोलिटिकल बोसहरू हुन्, मन्त्रीहरू हुन्, अब संसदमा भने सभामुख हुन्। त्यसैले गर्दाखेरि के बुझिदिनुपर्छ भने त्यति साह्रो होइन। तपाईँले भनेको घटना एउटा दुईवटा घटेको छ, तर त्यो फुल हाउसमा जानुभन्दा अगाडि थाहा पाइसक्यो। पास नभएको कुरा पनि लेखिदिएर विवादमा आएर तर त्यो सभापतिहरूले थाहा पाएर विषयमा करेक्सन गरेर ती मानिसलाई सरुवा पनि गरेका थिए। त्यही यी चिजहरू हुन्छ। कर्मचारीले पनि खेल्न खोज्छ आफ्नो स्वार्थमा, त्यो भनेर तर त्यही त त्यो कर्मचारीले चाहिँ के भने लोकसेवा आयोगभित्र जुन मूल्य मान्यता अनुसार सञ्चालन भइरहेछ लोकसेवा आयोग र त्यहीँबाट नियुक्ति भएर गएको कर्मचारीले कुनै कर्मचारीले नमान्दाखेरिको अथवा आफ्नो स्वार्थ घुसाउँदाखेरिको अवस्था एउटा हुनु। तर यो विधेयक त पास भएर आयो। अब यसले चाहिँ के असर गर्छ त? होइन, यसले असर के गर्ने हो त भने भोलि सबै सरकार त खराब त नआउनु, खराब नियतको सरकार आयो भने लोकसेवा आयोगलाई काम गर्न गाह्रो हुन्छ। लोकसेवा आयोग मात्रै होइन, सबै संवैधानिक निकाय होइन। अहिले ऐनमा यस्ता लुपहोल छ जसले गर्दा सरकारले कर्मचारी आफू खुसी खटाउन सक्ने भनेपछि मैले अहिले सङ्केत गरेँ नि, ठिङ्गो अध्यक्ष र सदस्य मात्रै संवैधानिक नियुक्तिबाट आए, अरू कर्मचारी सबै आफू अनुकूलको खटाइदियो भने के हुन्छ? अब त्यहाँको अध्यक्षले, त्यहाँको प्रमुख आयुक्तले कसरी चाहिँ उत्तरदायित्व लिने त्यहाँको राम्रो कामको नराम्रो कामको? त्यसैले यस्तो अप्ठ्यारो हुन्छ। तपाईँको अझ लोकसेवा जस्तो जुन गोपनीयता, लोकसेवा आयोग चलेको भनेकै दुईवटा सिद्धान्तले, एउटा यसको पवित्रता र यसको गोपनीयता। गोपनीयता एक ठाउँ मात्रै लिक भयो भने सिद्धियो होइन। तपाईँलाई एउटा गजबको कुरा सुनाउँ, त्यो भन्नुपर्ने हुन्छ। तपाईँहरूले युनिभर्सिटीको परीक्षा अन्य परीक्षा भने जहाँसुकै क्वेसन लिक भएको सुन्नुहुन्छ, कति विवाद आउँछ। लोकसेवाले त त्यस्तो जाँच 600 भन्दा बढी लिन्छ वर्षमा, 600 भन्दा बढी, 365 दिनमा 600 भन्दा बढी जाँच लिन्छ। कुनै वर्ष प्रश्न लिक भयो भने सुन्नुभएको छैन, अहिलेसम्म सुन्नुभएको छैन। हल्ला त भएको छ, हल्ला मात्रै हो, त्यो भएकै छैन। क्वेसन लिक भयो भन्ने हल्ला अहिलेसम्म भएको छैन, हल्ला मात्रै हो होइन। त्यो कसैले हल्ला गर्यो भने हामी तत्काल हेर्छौँ, होइन। कहिलेकाहीँ के भइदिन्छ भने कहिलेकाहीँ हल्ला त्यो बेकार भयो। त्यसरी तपाईँको त्यो छैन, त्यो भयो भनेदेखि तपाईँ बदनाम भइसक्थ्यो त्यो संस्था। तर अधिकांश परीक्षाका प्रश्नपत्रहरू तपाईँको युनिभर्सिटीका, स्वयं टियुका, अब पुरानो युनिभर्सिटी त्यहाँ लिक भएको मात्रै सुन्नुहुन्छ। यसरी बसेको छ यो संस्था। त्यसरी त्यहाँको कर्मचारीलाई गोपनीयता थाहा हुन्छ भनेको। अब चाहिँ यो जुन विविध शीर्षक अन्तर्गतको बजेट लिनका लागि चाहिँ अर्थ मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने जुन व्यवस्था छ त्यसमा त्यो विज्ञहरू नियुक्त गर्नुहुन्छ 7 देखि 9 जना होइन। तिनीहरूको पनि नाम जानी हो? जाँदैन, त्यस्तो त जाँदैन। एक्चुअली सैद्धान्तिक सहमति लिने भने प्रोत्साहन भत्ता भनेर जाँदाखेरि कर्मचारी सङ्ख्या मात्रै जानी को नाम पनि जानी हो? रेट मात्रै जान्छ। त्यसले त त्यसले कुनै असर गरेन। त्यो त स्वीकृति लिँदाखेरि गलत बोल्नु हुँदैन। यो पहिले नै पास हुन लाग्दाखेरि मैले अहिले हाम्रो अर्थ सचिवलाई बोलाएर होइन मैले सहमति लिएरै राखिदिएको थिएँ म हिन्दीमा। त्यो होइन, खालि कुरो के हो भने अलिकति हिंता बोधको हामी एक्जिक्युटिभको एउटा मन्त्रालयमा धाउनुपर्ने हो। त्यो मन्त्रालयको सचिव सहसचिवहरू नियुक्ति गर्ने चाहिँ आयोगले, अनि आयोगलाई चाहिँ विश्वास नगर्ने त्यति पनि। उनीहरूले दिएको बजेटभन्दा बढीमा पनि त खोज्या होइन। उनीहरूले दिएको बजेट चाहिँ तिमीहरू यो सहमति लिन बार बार आऊ नभन, हामी आफै सक्षम छौँ, आफै बाँडफाँड गर्छौँ। संविधानले पनि यी सर्वसञ्चित कोषमाथि व्यवहार भएका रकमहरू छलफल गर्न पाइँदैन भनेपछि तपाईँहरू किन यस्तो गरे? यही हो हाम्रो चित्तुखाइ। यद्यपि साथीहरूले त्यो लोकसेवा आयोग भन्नासाथ विरोध गर्नुहुन्न। एउटा गजबको कुरा सुनौँ तपाईँलाई, अर्थ मन्त्रालयले अहिलेसम्म यो चाहियो भनेपछि नाइ भन्न सकेको छैन लोकसेवा आयोगलाई चाहिँ। किनभने लोकसेवा आयोगबाटै पास भएको सचिवज्यूहरू हुनुहुन्छ र उहाँलाई लोकसेवा त राम्रो संस्था हो, यसलाई चाहिँ नगर्ने। योभन्दा पहिलेको मन्त्रीज्यूले एक्चुअली अर्थमन्त्रीज्यूले हाम्रो एउटा त्यस्तै प्रस्ताव गयो बजेटका विभिन्न चाहिँ अब खर्च पुगेन सङ्गठित संस्थाहरूको परीक्षा लिँदाखेरि। अनि उहाँले फाइल जाँदाखेरि भन्नुभएछ सचिवलाई बोलाएर यो लोकसेवालाई चाहिँ कसकस नगर्नु है भने लोकसेवा उहाँले पनि त्यस्तो भन्नुभएको। अब कर्मचारी त कुरै छोड्यो। त्यसैले हामीलाई गाह्रो भने होइन, तर हामीलाई बिस्तार किन नियन्त्रण गर्न खोज्यो, हाम्रो चित्त किन दुखाएको? एउटा संस्था राम्रोसँग काम गरिरहेछ, लोकसेवा आयोग राम्रोसँग काम गरिरहेछ भने त्यो संस्थालाई किन चाहिँ यताबाट तान्न खोज्ने, उता प्रशासनिक लुस्न खोज्या किन गरेको? तर मलाई विश्वास छ
उहाँहरूले त्यो जेसुकै राख्यो भने लोकसेवा कहिले पनि चुक्दैन। फेरि लोकसेवामा जोसुकै आयो भने त्यो सिस्टमले बाँधिदिएको छ होइन। त्यो सिस्टम यस्तो छ अहिले त हामीले यहाँ भन्यो भने तपाईँलाई पनि आशा लाग्छ यस्तो कहाँ हुन्छ होला र भन्नुहुन्छ। के छ त्यस्तो? होइन, हामी डबल ब्लाइन्ड भन्छौँ क्या। जस्तो भनौँ न, अब मेरो एउटा कुनै परिवारले जाँदियो भने म अध्यक्ष आफै आउट हुन्छु त्यहाँबाट हो। त्यसैले मेरो पालामा मेरा भाइहरू मेरा भतिजाहरूले सधैँ जाँदिनु भयो 6 नै वर्ष फिल्ड। अरू त लाग्दा नि दाइ अध्यक्ष छ। मैले यो फुल तपाईँहरूका धेरै दाजुभाइ सरकारी सेवा पनि हुनुहुन्छ। होइन, उनीहरू जाँदिन्थे सबै फेल हुन्थे सहसचिवमा उपसचिवमा बाख्रो पदमा कि। किनभने हाम्रो यस्तो चलन छ, त्यहाँ कुनै पनि असमताको सिद्धान्त भन्छौँ। एउटा कुनै व्यक्ति आफ्नो परिवार आफ्नो आफन्तहरू कसैले जात दिएको थाहा भएपछि, फर्म भरेको थाहा पाएपछि उसले आयोगमै निवेदन दिनुपर्छ म यो अब विज्ञापनमा छैन, यो बाहेक मात्र हेर्छु म। दोस्रो कुरो, क्वेसन सेट गर्ने प्रारम्भिक हामी र क्वेसन भन्छौँ। र क्वेसन बनाउने एउटा मेम्बरले गरिरहेको हुन्छ, उसले आदेश दिएको हुन्छ। त्यसलाई मोडरेसन भन्छ, अर्को उसले गरिरहेको हुन्छ सदस्यले। एकले कल्ला बोलाइरहेको छ, अर्कोले कल्ला बोलाइरहेको छ, थाहा हुँदैन, थाहा हुनु हुँदैन। अब अध्यक्षले के गर्छ भने अध्यक्षले भने जाँचको दिन, जाँचको अघिल्लो दिन बाहिर पठाउनु छ भने 1-2 दिन अगाडि चिनो लगाइदिन्छ। यो एबिसी सेट भन्ने हुन्छ नि क्वेसनको, त्यसमा यसबाट प्रश्न सोध्नु। त उसले पनि क्वेसन हेर्न पाउँदैन, अध्यक्षले पनि चिनो मात्रै लगाइदिने एबिसी। अब 5वटा सेट छ भने एबिसिडिई आयो होइन, यसबाट सोध्नु। अब सचिवको जिम्मेवारी हुन्छ त्यसपछि त्यसलाई गोप्य रूपमा छपाउने। त्यसले गर्दा अनि जोसाउने बेलामा पनि त्यही हो, काफी जातिमा डबल कोड हुन्छ। एउटा कोड भनेको एउटाले तलमाथि गर्न खोज्यो भने त्यो सारा सिस्टम सम्पूर्ण होलै सेट मिल्नुपर्छ, त्यो सम्भवै छैन। सम्भव छैन। जस्तो भनौँ न, तपाईँको अब कपी आयो जाँच भएर, जाँच आएपछि पहिलो कोड राखिन्छ एउटा शाखामा, अनि यता नाउँ लेखेको च्यातिन्छ र त्यसलाई सिल हुन्छ। त्यो कहाँ बस्छ त भने सचिवको दराज। अर्को शाखा गएर दोस्रो कोड हानिन्छ, त्यो पहिलो कोड च्यातिन्छ र त्यो कहाँ राखिन्छ भने अध्यक्षको दराज। अब रिजल्ट गरिदिन मात्रै त्यो दुईवटा जोडिएपछि को हो नाउँ थाहा हुन्छ। दोस्रो कोडमा रिजल्ट भयो, अनि दोस्रो कोडबाट पहिलो कोडमा गएर अनि बल्ल नाउँ थाहा पाउनु पऱ्यो, रिजल्ट गरिदिन मात्रै थाहा हुन्छ। त्यहाँदेखि यी अनि फेरि त्यो परीक्षा के हुन्छ, एउटा कापी दुईजनाले जाँच्यो, ए भन्नेले जाँच्यो सिटमा नम्बर दियो, बी भन्ने परीक्षक आयो उसले कपीमा नम्बर दियो, अनि एभरेज। यस्तो खालको कठिन सिस्टम छ कि त्यो कसैले चाहेर गर्न सक्छ भन्ने भए सक्दै सक्दैन। त्यसैले गर्दाखेरि अब तपाईँको कस्तो हुन्छ भने बाहिर जुन हुन्छ नि त्यहाँ पनि चल्छ भने त्यो हल्का कुरा हो। मन अहिले छैन, तैपनि म भन्छु कि जोसुकै आयो भने त्यहाँ हल्लाउन सक्दैन। तर यो विधेयकले त हल्लाउन सकिने देखियो नि होइन, हल्लाउन सक्दैन, विक कुरा कि अलिकति कमजोर, साइकोलोजिकल कमजोर। कुनै पनि संस्था शक्तिशाली सबल हुन 3वटा चिज चाहियो नि। एउटा उसलाई संवैधानिक अधिकार चाहियो, कानुनी अधिकार चाहियो। लोकसभा आएको यही विश्वासका कारण त मान्छेहरू घुना धसेर पढ्नुपर्छ भन्छन् होइन। उसलाई संवैधानिक रूपमा ऊ अथोराइज भएको हुनुपर्छ, संवैधानिक अधिकार छ, उसको लिगल बेसहरू हुनुपर्छ जुन पर्याप्त छ। संविधानले लोकसेवा आयोगलाई लेखिदिएकै छ, कसैले हटाउन सक्दैन। तर ऐनले त्यसलाई सङ्कुचित गराउन खोज्ने हो, त्यसलाई त बढाइदिनु पो पर्थ्यो। जस्तो मानिलिउँ न, तपाईँको यसरी निष्पक्ष रूपमा परीक्षा छनौट गर्ने, यहाँ गर्ने भयो, यसको निजामती सेवाको छनौटका प्रक्रियाहरू गरी सिफारिस गर्ने लेखियो भने त्यो गर्नको लागि के आवश्यक पर्छ त्यही संस्थालाई थाहा छ नि। उसले पठाएको ऐन किन काट्नु परेको, किन जान्ने भएर कर्मचारी म खटाउँछु भने मानेकै थियौँ त हामीले। यसभन्दा अगाडि त्यो सहमति लिनुपर्छ भन्दाखेरि पनि त अध्यक्षलाई एक्चुअली सोधिदिन्थे, प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीज्यूले सोध्न लाउनुहुन्थ्यो, सचिव फलानु पठायो के होला सोधिदिनुहोस् न त्यहाँ अध्यक्षलाई। हामीले नाइ भनेको थिएन, जो आए पनि आफ्नै कर्मचारी आउँछ ठिकै छ भने त्यहाँ नलेखे पनि त्यो काम त भइरहेकै थियो नि। व्यवहारमा त्यति गरेर लोकसेवालाई अब यसलाई कानुनै बनाइदिउँ त भनेर पनि बनाउनु सक्छ। अनि त्यसो गर्दाखेरि के भने लोकसेवालाई के हुन्थ्यो भने मलाई सोधिएको छ होइन, गडबड गऱ्यो भने म फर्काइदिन्छु भन्न पाउँथ्यो। अब अहिले त्यो भएन कि कानुनी रूपमा नै उनीहरूले आफै खटाउने कुरो लेखेपछि अब त यस्तो हो कि व्यक्तिगत रूपमा आँठिलो अध्यक्ष आउनु पऱ्यो। उसले के गर्यो भने कानुनमा जेसुकै लेख्यो भने मलाई नसोधिकन पठाउनाले जाऊ, मसँग सल्लाह गर्नु पर्दैन भनेको संवैधानिक आएको अध्यक्षले त्यतिसम्म त्यस्तो गट्स भयो भने मात्रै उसले सक्छ, नत्र कानुनी रूपमा अब गयो उसले खटाउन सक्ने हो। त्यसैले यसभन्दा पहिला त मैले नै कैयौँजना कर्मचारीलाई गेटबाटै फर्काइदिएँ होइन। मलाई चित्त नबुझेको कर्मचारी आयो भन्ने सुन्दा साथ सचिवलाई बोलाएर चिठ लिएर आज फर्काइदिनु
फर्का नि कसैले केही गर्न सकेका थिएन होइन, किनभने ऐनले नै दिएको थियो अधिकार। अब ऐनमा चाहिँ धेरै खराब नियतका सरकार नआउला, तर कहिलेकाहीँ खराब नियतको सरकारहरू आयो भने गाह्रो हुने भयो एउटा कुरो। दोस्रो कुरो, यद्यपि अहिलेको ऐनमा मैले हेर्न त पाएको छैन, प्रतिनिधि सभामा पास भएको बेला मै थिएँ, अहिले राष्ट्रिय सभामा केही संशोधन भएको भए थाहा भएन। त्यसमा के भनिएको छ भने मैले साह्रै कराएपछि त्यसो भए तपाईँहरूले चलाउनुहोस् लोकसेवा आयोग भनेपछि एउटा प्रावधान थपिदिएका थिए, त्यो भनेको तर परीक्षासँग सम्बन्धित काममा चाहिँ लोकसेवा आयोगले आफै निर्णय गर्ने अर्थको समय चाहिँदैन मैले लेखेको थिएँ। त्यो हो भने त्यसले ठुलो काम गर्छ, कमसेकम परीक्षासँग सम्बन्धित चाहिँ कुरालाई उसले सोध्नु पर्छ। अब यसमा चाहिँ विविध शीर्षक अन्तर्गत मात्रै भनिएको छ। विविध त विविधै हो, त्यो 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 अहिले मैले भने नि विविध नै हो, परीक्षा विविधबाटै चल्छ। त्यसमा विविध दुई तिन थरी हुने भयो जस्तो त्यसको लागि हो, त्यसैको लागि चाहिँ स्वीकृति लिनुपर्छ हो। अब त्यही चाहिँ नि नमजा लाग्यो, त्यो मिलेन, त्यो संवैधानिक रूपमै मिलेन। संवैधानिक रूपमा सर्वसञ्चित कोषमाथि व्यवहार हुने रकम उसलाई स्वायत्तता चाहिन्छ। 2066मा थिएन, अहिले छ। 2066मा त स्पष्ट लेखियो भने अर्थ मन्त्रालयको सहमति लिनुपर्ने छैन भनेर लेखे होइन, तर अब अहिले लिनुपर्ने छ भनेर लेखे हो। किन त्यसो गरियो? हाम्रो चित्त दुखाइ त्यही हो, किन त्यसो गर्ने? किन हामीलाई 32 वर्ष सेवा गर्नुभयो होइन सरकारी निकायमा, के लाग्छ खासमा, के चाहिँ कमजोरी जस्तो लाग्छ यो देशमा? होइन, यो देशमा त धेरैवटा कमजोरी छ। यो देशमा पहिलो कुरो त के हो भने पोलिटिसियनले कर्मचारीले आफ्नो सीमै बुझेको छैन। पहिलो कुरो सीमा के हो भने मैले एक ठाउँमा बोलेको थिएँ, तपाईँहरू त राज गर्न आएको, तपाईँहरू शासन गर्न थाल्नुभयो। सिद्धान्त के हो भने अब राजनीतिज्ञले राज गर्ने, प्रशासनले शासन। त्यो किन भनेको भने नीति बनाइने राजनीतिज्ञले, त्यस कारणले त्यसको कार्यान्वयन चाहिँ गर्ने कर्मचारीले, कार्यान्वयनमा चाहिँ हस्तक्षेप गर्न पाएन, त्यो हो। तर यहाँ के भने नेता चाहिँ कर्मचारी चाहिँ नेता बन्न खोजे, कर्मचारी फेरि नेता बन्न खोजे, इन्क्लुड गर्न खोजे राजनीतिक भूमिकामा, आफै नेता हुन खोजे। दोस्रो, नेताहरूले के गर्न भने प्रशासनिक काम हेर्न थाले, सरुवामा आफ्ना मान्छे ल्याउनेमा, नियुक्तिमा, यस्तोमा ध्यान हो। त्यसैले गर्दा यिनीहरूको नीति बनाउने, यो नीतिगत मार्गदर्शन दिएर देशलाई एउटा भिजन दिने कुरामा यिनीहरूको ध्यान गएन, यो बिग्रेकै थियो। तपाईँको आइजिपी नियुक्तिमा हेर्नुहोस्, सुरक्षा निकायमा त्यो सधैँ अहिले हो र भने 48 सालदेखि त्यस्तै भइरहेछ, एकपटक होइन नि। 48 सालमा जब त्यो रत्न शमशेरलाई पदावधि नथपेर घर पठाइयो, त्यो बेलादेखि बिग्रेको, अहिलेसम्म बिग्रियो। बहुदल आएपछि देश त बिग्रिछ त त्यसो भए, त्यसो भन्दा नि हुन्छ। करिब करिब प्रशासनमा चाहिँ तर त्यो भनेको मतलब फेरि पञ्चायत राम्रो भने आएन, मैले म पञ्चायतको भुक्तभोगी हो। पञ्चायतको पञ्चायतमा के थियो मलाई थाहा छ भाइ, त्यो बेलामा बोल्दैन थिएँ होइन। तर त्यसको मतलब के भने कमसेकम लोकतन्त्र आइसकेपछि खुला समाजमा त सुधार हुनुपर्छ नि, किन हुन सकेन? भएन। पञ्चायत व्यवस्था, पञ्चायती व्यवस्था राजाले कर्मचारी मार्फत सञ्चालन गरे हुनाले कर्मचारी शक्तिशाली थिए, कर्मचारी तन्त्र चाहिँ शक्तिशाली थियो। कर्मचारी तन्त्रको जथाभावी सचिवले सरह गर्न सक्दैन, दरबार जाहेर हुनुपर्ने हो। यी कारणले गर्दा कर्मचारी शक्तिशाली थियो, तर यस्तो शक्तिशाली कि जुन फेरि चाहिने भन्दा बढी शक्तिशाली, जसको कारणले डेमोक्रेसीमा त्यस्तो शक्तिशाली कर्मचारी तन्त्र पनि हुनु हुँदैन। त्यसले मौलिक हक हनन गर्छ। त्यो बेलाका सिडिओले थुन्यौँ भन्थे नि, बढी ठुल्ठुलो स्वरले कुरा गर्दो रहेछ, डराउनु पर्थ्यो। टाढे एउटा पुलिसको वर्दी लाग्दैथ्यो भने टाढेदेखि डराएर हिँड्नु पर्थ्यो। त्यस्तो खालको प्रशासन पनि राम्रो होइन। तर अहिलेको जस्तो विक प्रशासन, अहिलेको जस्तो कमजोर प्रशासन, मलाई आश्चर्य लाग्छ। एक दुईजनाको इन्टरभ्यू यो कमजोर कसले बनायो त? त्यसमा नेताहरू, मेन रोल नेताहरूको, त्यसपछि यसलाई सहयोग थपथाप गर्ने कर्मचारीका नेता फेरि। यसले त तपाईँको बिस्तारै बिस्तारै कालान्तरमा चाहिँ व्यवस्थै ठिक रहन्छ भन्ने अवस्थातिर जान सक्ने अवस्था नि त अहिलेको स्थानीय तह चुनावले पनि केही ठाउँमा देखाएको छ। सही हो, सही हो। हामीले के भने अबको सरकार र रेजिम व्यवस्था फरक छुट्याउन सकेनौँ हामी। सरकार र व्यवस्था फरक छुट्याउन जबसम्म सक्दैनौँ त्यो बेलासम्म व्यवस्थालाई नै हान्छ यसले होइन। डेलिभरी राम्रो नहुनु, शान्ति सुव्यवस्था नहुनु, वा विकासले फड्को मार्न सक्नु, अब युवाहरूलाई रोजगारी नहुनु, यो सबै चिजले केलाई गर्छ भने के भयो त यो आएर पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा माथि त कुनै राजनीतिक फड्को छैन, अन्तिम हो होइन। अब्राहम लिङ्कनले यसरी एउटी बुढी आमालाई भने किन ल्याएको गणतन्त्र भनेर उसले भनेको थियो जवाब, आमा यो त यस्तो हो कि ईश्वरको सृष्टिमा
कोही पनि इन्फेरियर छैन, बराबर। यस्तो प्रणाली ल्याएको हामीले, यो त यस्तो कुर्सी हो राष्ट्रपति, यस्तो प्रणाली ल्याएछौँ कि हामीले त मन्त्री पद छोड्दाखेरि रुनु पर्ने। ठिक हो, त्यो ठिक भयो। त्यसले अब्राहम लिङ्कनले भनेको थियो यो कुर्सी छ नि, कुर्सी राष्ट्रपतिको कुर्सी, यो सिंहको परिवारलाई पनि होइन, चिलको जातलाई पनि होइन। कस्तो व्यङ्ग्य हाने आउने, जस्तो राजपरिवारमा हुन्छ नि वंशले खाने, यो सिंहको परिवारलाई पनि होइन, चिलको जातलाई पनि होइन। यो त हामी जस्तो कुरा भने त्यो ठिक छ। यहाँ पनि भाउ त त्यही सिस्टम त त्यही हो नि। त्यति ठुलो राजनीतिक फड्को मार्दाखेरि यसलाई सम्हाल्न नसकिया हो। अब सम्हाल्न नसकेपछि कुन सिस्टम ल्याएर हुन्छ र? पञ्चायत ल्याएपछि बन्द सम्हाल्न नसकेपछि जुनै सिस्टम ल्याए पनि भएन। होइन, जबसम्म यसका कारिगरहरू, यसका सञ्चालकहरू योग्य हुँदैनन्। सञ्चालक त दुई थरी नै हो। त्यो योग्यताको मापन गर्न सक्ने क्षमता चाहिँ कसका हुनु पर्यो भने मतदातासँग हुनु पर्यो। हो, दुईवटा कुरो, दुईवटा चिजले मात्रै शासन सत्ता चल्छ। एउटा नियुक्त प्रतिनिधि, जनताका नियुक्त प्रतिनिधि भने कर्मचारी, र एउटा निर्वाचित प्रतिनिधि जुन नेता हो। यो दुईवटा होइन। अमेरिकन संविधानमा त्यसरी के भन्यो भने यो देश चलाउनलाई जम्मा दुई मात्रै पाउँछ। एउटा डाइरेक्ट चोइस अफ द पिपुल अर रिमोट चोइस। रिमोट चोइस भनेपछि आफै नचाहने यस्तो कर्मचारी जात, मन्त्रीले नियन्त्रण गर्ने, लोकसेवाले जाँदैन भने त। तर डाइरेक्ट चोइस भने चाहिँ निर्वाचन। यो दुई चिजबाट आएका व्यक्तिहरूलाई जनताले साधन र अधिकार दिया हुन्छ। कर मार्फत पैसा, ऐन मार्फत अधिकार। त्यस्तो चिजहरू चाहिँ जो विश्वासघात गर्न थाले, धर्म छाड्न लाग्यो भने के हुन्छ? गयो जनताको विश्वास गयो। अब यसमा जनताको पनि दोष छ। जनताले पनि के हुन्छ भने यस्तालाई सबक सिकाउनु पर्यो चुनाव, एकाउन्टेबिलिटीको। तर यहाँ त अब भनिन्छ नि, नेताहरूले भनिसकेका छन् नि, स्वीकारे पनि छन् भनौँ। यो त गाउँ गाउँमा चाहिँ अब 6 महिनापछि चुनाव हुँदैछ भने बोराका बोरा पैसा लिएर गएर चाहिँ त्यहाँ चाहिँ गुन्डा सुन्ना को हुन्छन्, अब सबै भेला भएर चाहिँ त्यहाँ मतदातालाई आकर्षित गर्ने काम 6 महिनादेखि भइसकेको हुन्छ। हो त, तपाईँको एक्चुअलीको यहाँ मात्रै होइन, यो अरू यो अब अविकसित देशहरूमा यस्तो हुन्छ। मलेसियामा यो 1991को एउटा चुनावमा महाथिर मोहम्मद रोएको थियो, उसको पार्टीको चाहिँ मिटिङमा। उसले के भन्यो, नेगारा ब्याङ्क, त्यहाँको ब्याङ्कमा 1000को नोटै सिद्धियो। 1000 नोटै छैन, जम्मै बाँडेर। त्यो थाहा पाएपछि ऊ रोयो, हामी खत्तम भयो। अनि कस्तो हुन्छ भने यस्तो चिजहरू अन्त पनि हुन्छ। तर हामी कहाँ बढी हुन लाग्यो। हामी नेपालीहरू छान्न चाहिँ गजबसँग छान्न सिपालु हुन् भन्छु म चाहिँ। किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै ट्रेनको भोटिङ हुन्छ, कसलाई हराउने कसलाई जिताउने, त्यो चाहिँ हो। तैपनि के भने भोट बिक्री हुने, भोज खाएर चाहिँ भोट हाल्ने, पैसा लिएर भोट हाल्ने, आफ्नो मत एउटा विवेक यसरी जान्न भने यस्तै हो। अब यस्तै तपाईँ हाम्रो जस्ता कुराकानीले चाहिँ मतदातामा अलिकति शिक्षा जागोस् भन्ने नि हो। मतदाता शिक्षा चाहिँ निर्वाचन आयोग एक्लैले दिएर सकेको जस्तो मानिएन। अब चेतनाको स्तर उठ्नु देखिएन, चेतनाको स्तर पर्यो। त्यसरी के भन्छ भने केनेथ एरो भन्ने एउटा लेखक थियो, समाजशास्त्री, उसले लेखेको छ कि हरेक निर्वाचनले अस्वस्थ प्रतिस्पर्धीहरू, विजेताहरू जन्माउँछ। हरेक एरोको थ्योरम भन्छौँ हामी अहिले पोलिटिकल साइन्समा, एरोज थ्योरम। त्यसले के भन्छ भने हरेक निर्वाचनले अस्वस्थ विजेता जन्माउँछ, त्यो जित्ने मान्छे जित्याउने। त्यसले गर्दा खतम। अनि गर्ने के त भन्दाखेरि होइन, मेजोरिटीको डिक्टेटरसिप नगर्ने भन्छ उसले सिधै। भनेको त्यस्तै गरेर विभिन्न खालको अरू प्रतिनिधित्व गराउने भनौँ न। अब मतदाता सचेत भएनन् र यस्तै प्रवृत्ति रहिरह्यो भने त हामीले उज्याला दिनहरू देख्न गाह्रै छैन। म अब तपाईँको चाहिँ नि सायद अब इन्टरभ्यू पनि धेरै बेसी दिन लाग्यो होला समय। म एउटा अन्तिम चाहिँ के भन्छु भने राज्य असफल हुनबाट बचाउनलाई, डेमोक्रेसी र लोकतन्त्र बचाउनलाई लोकतान्त्रिक संस्थाहरू मर्नु हुँदैन। त्यो हुँदैन, डिके अफ इन्स्टिट्युसन। अनि त्यो भयो भने, त्यसको क्षयीकरण भयो भने अनि लोकतन्त्र पनि सिद्धिन्छ, देश पनि सिद्धिन्छ। त्यसो भएको हुनाले लोकतान्त्रिक संस्था भने के त भने यही नै हुन् तपाईँका चाहिँ नि जनप्रतिनिधिहरू, के अरे जनप्रतिनिधिमूलक संस्थाहरू, संवैधानिक निकायहरू, अदालत, यी सबैप्रति जनविश्वास। अब जहाँ पनि जनविश्वास, बिस्तारै जनविश्वास चाहिँ हर्दै गयो। अहिले त पहिरो नै गएको छ नि, अहिले स्खलन भएको छ। हो, यो पहिरोलाई रोक्नको लागि कस्तो पर्खाल लाउनु पर्ला त? त्यसो भए होइन, जब आफू जहाँ छ, हामी त सधैँ पदमा बस्दैनौँ नि। अहिले यहाँले इन्टरभ्यू लिनु भएको छ। म 1 वर्ष अगाडि संवैधानिक निकायको प्रमुख थिएँ।
मलाई त्यही बेला थाहा थियो म पनि बाहिर जान्छु, मैले जवाफ दिने मेरो हैसियत हुनुपर्छ। तैँले के गरिस् भने मैले यो गरेँ भन्न सक्नु। देशको लागि हो। हामीले त्यो 30टा महत्त्वपूर्ण पदहरू त के हो भने हामीले रेगुलर जागिर त खाइहाल्यौँ नि, कर्मचारी भएर 32 वर्ष काम। त्यसपछिको नियुक्ति भनेको त इज्जतको पद हो नि। त्यो पदमा आफ्नो ड्युटी निर्वाह गरिदियो भने सबै संवैधानिक निकायले, अदालतले, संसदले आफ्नो भूमिका निर्वाह गरिदियो भने गभर्मेन्ट कसरी निरङ्कुश हुनसक्छ? सक्दैन। अब तिनै फेरि चाहिँ तपाईँको चाहिँ नि सरकारप्रति चाकडी गर्ने, सरकारले जे भने त्यही मान्ने गर्न आयो भने जनताको मनलाई चाहिँ जित्नुभन्दा जनताको विश्वासघात गर्ने खालका काम यी संस्थाहरूले गर्न आयो भने अनि यसको भविष्य छैन, फेल स्टेट हुन्छ। त्यस्तो नहोस्, हामी कामना गरौँ होइन? हुनै हुँदैन, हाम्रो देश हो नि, र हामीले हुनै दिनु हुँदैन। हामी जुन ठाउँमा छौँ सानो योगदान पनि ठुलो हुन्छ, गर्नै पर्छ। त्यो एउटा भोट पनि हुनसक्छ। हो त, पक्कै हो, त्यो डिसाइडिङ हुन्छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब मलाई पनि यो अवसर दिनुभयो आफ्नो विचारहरू राख्नलाई, यहाँप्रति र यो टिभीप्रति पनि म आभार व्यक्त गर्छु। हस्, धन्यवाद। आज हामीले संवैधानिक निकायमा सरकारको आक्रमण किन भइरहन्छ, सँगसँगै भर्खरै मात्रै पारित भएको लोकसेवा विधेयक 2079 का विषयमा लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै हवस् त, नमस्कार।